भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार गर्नुहोला श्रीहरि। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई हामीले यो परम पवित्र समय स्वस्थानी उपासनाको समयमा भगवती स्वस्थानीका पावन प्रसङ्गहरू, जस अन्तर्गत भगवान शङ्करका पावन कथा गाथाहरू श्रवण गर्दै आइरहेका छौँ। स्कन्द महापुराण अन्तर्गत माघ महात्म्यको पावन प्रसङ्गहरू हजुरहरूलाई हामी श्रवण गराइरहेका छौँ। आजभन्दा अगाडिका भिडियोहरूमा हजुरहरू समक्ष हामीले माता सती र भगवान शङ्करको यसरी विवाह भयो। दक्षले भगवान विष्णुलाई छोरी दिने क्रममा भगवान विष्णुलाई छल गरेर भगवान महादेवलाई त्यो हात समर्पण गर्नु हो भन्ने पावन प्रसङ्ग हामीले केलायौँ, हजुरहरूलाई हामीले श्रवण गरायौँ। आउनुहोस्, अब हामी 5औं अध्यायमा प्रवेश गर्नेछौँ। 5औं अध्यायका सारगर्भित कथा प्रसङ्गहरू हजुरहरूलाई हामी श्रवण गराउनेछौँ। त्योभन्दा अगावै भगवानको प्रार्थना गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदे साङ्गपदक्रमोपनिषदैर्ज्ञायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा मृरुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघि पनि हामीले चर्चा गर्यौं। 4औं अध्यायमा कुमारजीले अगस्त्य महामुनिलाई, सुतजीले सौनकादि 88,000 ऋषि महर्षिहरूलाई यो पावन प्रसङ्ग सुनाउँदै हुनुहुन्छ, जसमा कुमारजी भन्नुहुन्छ, हे मुनि, तपाईलाई मैले भगवान शङ्कर र माता सतीको विवाहको प्रसङ्ग ल्याएर श्रवण गराएँ। यसरी भगवान विष्णुले छल गरेर माता सतीको हात भगवानका शङ्करका हातमा लगाइदिनु भयो र आफू अवाक बनेर केही पनि नबोली त्यहाँबाट हिँड्नुभयो। भगवान विष्णु साह्रै दुःखी भए, साह्रै पीडित भए। दक्ष र बिरणी पीडित हुँदै हात हल्लाउँदै बिदा दिए। छोरी, तिम्रो भाग्य नै यस्तो रहेछ, के गर्नु, छोरीको कर्मै यस्तो रहेछ, अर्काको घरमा जानुपर्ने, आफ्ना पतिका साथमा त्यो घरलाई समुज्वल बनाउनु पर्ने, उज्यालो बनाउनु पर्ने। त्यसकारणले छोरी, जसरी हाम्रो घरलाई तिमीले उज्यालो बनाएकी थियौ, त्यसरी नै आफ्ना पतिको घरलाई पनि तिमीले उज्यालो बनाउनु है। कहिले पनि छल कपट नगर्नु, सधैँभरि उज्यालो बनाएर घरको शोभा तिमीले बढाउनु है छोरी भनेर दक्ष र बिरणीले बिदा दिए। माता सतीका साथमा ती वृद्ध सन्यासी स्वरूप महादेव आज सतीको हात समातेर त्यहाँबाट कैलाशतर्फ उन्मुख बन्न लाग्नुभयो। बाटामा परीक्षा गर्नुभयो। ती तमाम परीक्षाबाट पनि असाध्यै मलिनता प्रकट गराएर माता सतीले त्यो परीक्षाबाट पास हुनुभयो। आज माता सतीको त्यो मलिनताप्रति भगवान शङ्कर पनि झुक्नुभयो। हो दर्शकवृन्द, तपाईँ हामीले आफ्नो अन्तर्मनमा श्रद्धा र भक्तिलाई जगाउन सक्यौँ भने, भक्तिलाई जागृति गराउन सक्यौँ भने ईश्वर पनि तपाईँ हाम्रा सामु झुक्तो रहेछ। त्यस्ता कैयौँ दृष्टान्तहरू तपाईँ हामीले सुनेका छौँ, पुराणहरूले बताएका छन्। भक्तिप्रति ईश्वर समर्पित भन्छ। त्यही भएर त भागवत महापुराणमा चर्चा आउँछ, भक्ति सूत्रोपनद्धः, भक्तिरूपी सूत्रले ईश्वरलाई बाँध्न सकिन्छ। त्यसकारणले परमात्मालाई अन्तर्मनमा स्थापना गर्नका निमित्त सबैभन्दा पहिला हामीले
हृदयमा भक्तिलाई जगाउनु पर्दछ, श्रद्धालाई जगाउनु पर्छ अनि भगवानलाई स्थापना गर्न सकिन्छ। आज माता सतीलाई त्यहाँबाट भगवान शङ्करले लिएर जानुभयो कैलाशको टापुमा, एउटा खरको झुपडी बनाउनु हो। त्यो खरका झुपडीभित्र महादेवले असाध्यै विशाल सुन्दर कैलाशको दर्शन गराउनु भयो। त्यही कैलाशमा सुखका साथ, खुसीका साथ आज माता सती र महादेव त्यहाँ निवास गर्न लाग्नुभयो भनेर कुमारजीले अगस्त्य महामुनिलाई यो पावन परम पवित्र प्रसङ्ग 4औं अध्यायमा श्रवण गराउनु भएको थियो। सोही प्रसङ्ग हामीले पनि श्रवण गरेका थियौँ। आउनुहोस् अब हामी 5औं अध्यायमा प्रवेश गर्नेछौँ। कुमारजी भन्नुहुन्छ, हे मुनि, यसरी भगवान शङ्कर र माता सतीको विवाह भयो भनेर भनेपछि अगस्त्य महामुनिले भन्नुभयो, प्रभु, मैले विविध कथा प्रसङ्गहरूद्वारा श्रवण गरेको थिएँ। भगवान शङ्करले एकै बाणले त्रिपुरासुरको वध गर्नुभएको थियो अरे। त्यो त्रिपुरासुर असाध्यै शक्ति सम्पन्नवाला थिए अरे। यो कथा सुनाइदिनुहोस् न, कसरी महादेवले एकै बाणले त्रिपुरासुरको वध गर्नुभएको थियो। त्यो त्रिपुरको वध गर्न सक्ने क्षमता भएका भगवान शङ्करको पावन प्रसङ्ग सुनाइदिनुहोस् न प्रभु भनेर यहाँ अगस्त्य महामुनिले यसरी प्रश्न गर्नुभयो। कुमारजी भन्नुहुन्छ, हे मुनि, म तपाईँलाई अवश्यमेव त्रिपुरासुरको वध भएको प्रसङ्ग श्रवण गराउनेछु। हे मुनि, जब कश्यप र दितिका सन्तान हिरण्याक्ष र हिरण्यकश्यपलाई भगवान विष्णुले वराह अनि नरसिंहको स्वरूपलाई धारण गरेर अन्त्य गर्नुभयो, जब यसरी अन्त्य गरिसके पश्चात सारा दानवहरू साह्रै दुखी भए, असाध्यै पीडित भए। हाम्रो नेतृत्व गर्नेवाला त्यस्तो शक्ति सम्पन्नवाला हिरण्याक्ष र हिरण्यकश्यपको वध भएपछि अब हामी कसरी यो संसारमा रहने होला? हामी त निरीह बनेका छौँ, हामी त सहाराले हीन भएका छौँ। दानवहरूले एक आपसमा यसरी सरसल्लाह गर्न लागे। त्यही मध्येमा दानवहरू मध्येमा त्यत्तिकै शक्ति सम्पन्नवाला एकजना मय नाम गरेका दानव रहन गएका थिए। तिनी साह्रै शक्ति सम्पन्नवाला रहन गएका थिए। यिनका दुई मित्रहरू थिए, विद्युतमाली र ताराकाक्ष नाम गरेका दुई यिनका मित्रहरू रहन गएका थिए। तिनै दुई मित्रहरूका सन्निधिमा गए मय, एक आपसमा मित्रता कायम गरे र भन्न लागे मयले, हे साथी हो, हामी अहिले हाम्रा अग्रजहरू हिरण्याक्ष र हिरण्यकश्यपको अन्त्य भइसके पश्चात हामी सहारा बेसहारा बनेका छौँ। अब हामी शक्ति सम्पन्न बनेर शक्तिलाई हामीहरूले केन्द्रित गराएर यस्तो आराधना गरौँ जसको माध्यम शक्तिलाई जागृति गराउँ अनि शक्ति सम्पन्नवाला भइसके पश्चात समस्त देवी देवताहरूलाई आफ्नो हातमा, आफ्नो मुठीमा बनाउन सकिन्छ। ल हामी एक आपसमा आराधना गरौँ भनेर ताराकाक्ष, विद्युतमाली र मय नाम गरेका यी 3 दानवहरू केवल तपस्या गर्नका निमित्त त्यस्तो पर्वतमा गए, कठोर तपस्या गर्न लागे। जुन तपस्याका प्रभावले गर्दाखेरि सारा पृथ्वी थरथर काँप्न लागिन्। यति कठोर तपस्या गरे, पृथ्वी थरथर गरेर काँप्न लागिन्, वायु बन्द हुन लाग्यो। आज यिनीहरूले ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्दै ब्रह्माजीको आराधना गर्न लागे। ब्रह्माजीको यो कठोर तपस्याका कारणले गर्दाखेरि आज ब्रह्माजी सन्तुष्ट बन्नुभयो यिनीहरूको आराधनादेखि। ब्रह्माजी यिनीहरूलाई आशीर्वाद दिन भनेर हिमालयको त्यो टाकुरामा जानुभयो। ब्रह्माजी छेउमा जानुहुन्छ, यिनीहरू पद्मासन कसेर बसेका छन्, ज्ञान मुद्रामा छन्। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर भन्छन्। ब्रह्माजी गएर भन्नुहुन्छ, हे असुर हो, तिमीहरूको आराधनादेखि म साह्रै सन्तुष्ट भएको छु। तिमीहरूलाई आशीर्वाद दिन भनेर म आएको छु। उठ उठ, उत्तिष्ठ उत्तिष्ठ, उठ उठ, तिमीहरूलाई आशीर्वाद दिन भनेर म आएको छु। ब्रह्माजीले भन्नुभयो। आज तिनैजना यी असुरहरू जुरुक जुरुक उठ्न लागे, ब्रह्माजीलाई हात जोडेर वन्दना गर्दछन्। हे ब्रह्मन, हामीले यो साह्रै कठोर तपस्या गरेका छौँ। आज हाम्रो आराधनादेखि हजुर सन्तुष्ट हुनुभएको छ। हामी हजुरलाई कोटि कोटि नमन गर्न चाहन्छौँ। हामीलाई त कस्तो लाग्छ भने नि प्रभु, संसारमा एकमात्र शक्ति सम्पन्नवाला तपाईँ हुनुहुन्छ अनि यो सारा संसारको सृष्टि गर्नेवाला पनि तपाईँ हुनुहुन्छ। सारा संसारको एकमात्र मालिकलाई आज हामीले सन्तुष्ट गराएका छौँ। हामी कति भाग्यमानी रहेछौँ। ओहो, आफूले आफ्नो प्रशंसा गर्न लागे आज 3 असुरहरू। ब्रह्माजी भन्नुहुन्छ, तिमीहरूको आराधनादेखि म साह्रै सन्तुष्ट भएको छु, मसँग आशीर्वाद माग। यिनीहरूले भने, हामीले इच्छाएको वस्तु तपाईँ दिन सक्नुहुन्छ? अवश्यमेव। ब्रह्माजी भन्नुहुन्छ। आज यिनीहरूले भन्न लागे, प्रभु, हामीहरूलाई कसैले पनि जित्न नसकोस्, हामी कहिले पनि मृत्युलाई वरण गर्नु नपरोस्, हामीलाई मृत्युलाई जित्न सकौँ। यसरी ब्रह्माजी सामु यिनीहरूले आफ्नो अन्तर्मनमा भएको आशीर्वाद माग्न लागे।
आफ्ना अन्तर मनमा भएको जुन कुराहरू थियो त्यो माग्न लागे। ब्रह्माजी हाँस्दै भन्नुहुन्छ, मैले त संसारमा एक दिन मर्नुपर्छ, तिमीहरूलाई नमर्नेवाला त्यस्तो वर कसरी प्रदान गरौँ? त्यो त म दिन सक्दिनँ। त्यसो भए प्रभु हामीलाई यस्तो 3वटा नगर दिनुहोला जुन नगरमा कसैले पनि आक्रमण गर्न नसकोस्, देवी देवता कसैले पनि त्यो नगरलाई जित्न नसकोस्। जुन दिन यी 3वटा नगर 3वटा पुर जब 10,000 वर्ष व्यतीत भइसक्छ अनि 10,000 वर्ष पछाडि जब ती 3वटा पुर एकै ठाउँ आधा निमेषका निमित्त जोडिने छन्, त्यसै दिन जो शक्ति सम्पन्नवाला पुरुषले एकै बाणमा त्यो 3वटा पुरमा प्रहार गर्नेछ, एक बाण, त्यतिखेर हाम्रो अन्त्य होस्, नत्र भए हाम्रो अन्त्य नहोस्। प्रभु ती 3 पुर पनि यस्ता हुन् जो स्वर्गको त्यो वनभन्दा पनि, आनन्दमय वनभन्दा पनि कम्ती नहोस्। त्यस्तो खालको हामीहरूलाई आशीर्वाद प्रदान गर्नुहोला भनेर यी 3 असुरहरूले, मय, तारकाक्ष र विद्युतमाली नाम गरेका यी असुरहरूले जब ब्रह्माजीको आराधना गर्न लागे, ब्रह्माजीले तथास्तु आशीर्वाद प्रदान गर्नुभयो। आज यी 3 असुरहरू साह्रै सन्तुष्ट हुन लागे, खुसी हुन लागे। त्यही समयमा यी 3 असुरहरू त्यहाँबाट साह्रै सन्तुष्ट भएर आदिकल्पमा यिनीहरूले 3 पुरको रचना गर्ने विचार गरे र त्यत्तिकैमा मय नाम गरेको दानव जो अग्र पङ्क्तिमा लागेर यी 3 पुरको रचना गर्न लाग्यो। एउटा फलामको नगरको निर्माण गर्न लाग्यो, अर्को चाँदीको नगर निर्माण गर्न लाग्यो, अर्को सुनको नगर निर्माण गर्न लाग्यो। सुन, चाँदी र फलामको 3वटा पुरहरूको निर्माण गर्न लाग्यो यो मय नाम गरेको दानवले। हे मुनि, जब यति भइसके पश्चात आज यी 3 दानवहरू असाध्यै खुसी छन्, सन्तुष्ट भएका छन्, अन्तर्मनमा खुसीको बहार छाएको छ यिनीहरू माझ। ती 3 पुर आकाशमा मानव सुमेरु पर्वतका टाकुराहरू चम्किरहेका छन् कि झैँ देखिन लागे। यति सुन्दर ती 3 नगरहरू रहन गएका थिए, जसमा मुगा मडी माणिक्यहरूले सुशोभित भएको त्यो 3 नगरहरू रहन गएका थिए। प्रत्येक भित्तामा मडी माणिक्यहरूले सुशोभित भएको परैबाट झललल बल्दो यस्तो नगर 3वटा पुरको यी मय नाम गरेका दानवले निर्माण गर्न लागे। जुन पुरका वरिपरि असाध्यै सुन्दर सुन्दर पुष्प वाटिकाहरू रहन गएका थिए, अनेक प्रकारका वृक्षहरूले सुशोभित भएको त्यो 3वटा पुरहरू रहन गएको थियो। नित्य निरन्तर 12 मास सुन्दर सुन्दर फुलहरू फुलिरहन्थे अनि त्यसमा पनि 12 मास असाध्यै मिठा मिठा रसिला युक्त भएका त्यस्ता फलफुलहरू लागिरहन्थे। यति सुन्दर त्यो नगरको निर्माण गर्न लागे यी मय नाम गरेका दानवले। हे मुनि, जब यति भइसके पश्चात त्यो नगरको त अवर्णनीय नगरको निर्माण गर्न लागे, ती पुरहरूको निर्माण गर्न लागे यी मय नाम गरेका दानवले। यहाँ कुमारजी भन्नुहुन्छ अगस्त्य महामुनिलाई, हे मुनि, दैत्यालये तद सुशुभे तथैव प्रवृत्त केकी विगहेर्महद्भिः तत्पुन्नखाभिन्न पयोधराभिराकिरणरत्यन्तविलोचनाभिः सव्रीडमी सच्चपलेक्षणाभिर्योषिद्भिराकिरणमतिवरेजि लौहं पुरं चाधमयस्सकार तत्तारकाख्याय ददौ मयस्सा। कुमारजी भन्नुहुन्छ, हे मुनि, ती 3वटा पुरहरूको निर्माण गरिसके पश्चात लौह भनेको फलामको नगर, फलामको पुर केवल तारकाक्षलाई प्रदान गरे, चाँदीको पुर विद्युतमालीलाई प्रदान गर्न लागे अनि सुनको जो पुर थियो त्यो आफू स्वयं मयले स्वीकार गरेर खुसीका साथ, सुखका साथमा समस्त त्यहाँ आफ्ना दानव प्रवृत्तिले युक्त भएका दानव सेनाहरूका साथमा खुसीका साथमा रहन लागे यी 3 दानवहरू। जसरी स्वर्गमा समस्त देवताहरू अप्सराहरूको नृत्य अनि गन्धर्वहरूको गानलाई श्रवण गर्दै, नृत्यको अवलोकन गर्दै खुसीका साथमा रहन्छन्, त्यसरी नै यी 3 जो दानवहरू पनि त्यहाँ खुसीका साथमा रमाउन लागे। हे मुनि, समय व्यतीत हुँदै हुँदै गयो। कालान्तरमा आज यी 3 जो दानवहरू थिए यिनीहरूको शक्ति बढ्दै बढ्दै जान लाग्यो। यिनीहरूले एक आपसमा भेला भएर सरसल्लाह गर्न लागे, अब हामी देवताहरूको त्यो स्वर्गलाई जित्नुपर्छ, किनभने देवताहरूलाई जित्यौँ भने त्यो स्वर्गको सुख पनि हामीले भोग्न पाउँछौँ। त्यसकारणले हामीले त्यो स्वर्गको सुखलाई भोग गर्नका निमित्त हे साथी हो, अब हामीले स्वर्गलाई आक्रमण गर्नुपर्छ भनेर
जब यी दानवहरूले एक आपसमा सरसल्लाह गर्न लागे, समस्त देवी देवताहरूलाई असाध्य धेरै दुःख दिन लागे। स्वयं इन्द्र स्वर्गका राजा इन्द्रलाई बोलाएर झाडु पोचा लाउन लागे। वरुण स्वयं पानी बोक्नका निमित्त उपस्थित बने। समस्त दश दिक्पालहरूलाई असाध्य धेरै दुःख दिन लागे। सारा देवी देवताहरू सबै दुखी भए, पीडित भए। सबै असाध्यै दुखी भएका कारणले गर्दाखेरि परमात्माका शरणमा जाने भए, ब्रह्माजीका शरणमा जाने भए। जब पीडा हुन्छ दर्शक, जब दुःख हुन्छ, जब कष्ट हुन्छ, अनि मात्र ईश्वरको स्मरण आउँछ। यहाँ समस्त देवी देवताहरूलाई साह्रै पीडा भएपछि ब्रह्माजीका चरणमा पुग्ने भए। सबै गएर ब्रह्माजीले आफ्नो दुःखको कुराहरू सुनाउन लागे। ब्रह्माजीले भन्नुभयो, हे देवता हो, यसलाई यी तीन दानवहरू साह्रै शक्ति सम्पन्नवाला बनेका छन्। यिनीहरूलाई त कहाँ मैले अन्त्य गर्न सक्छु र यिनीहरूलाई परास्त गर्नका लागि त एकमात्र परब्रह्म भगवान् शङ्करका शरणमा जानुपर्छ। लौ सबैजना जाउँ भगवान् महादेवका शरणमा। सारा देवताहरूलाई समेटेर ब्रह्माजी आज महादेवका सन्निधिमा जानु हो। महादेवका सन्निधिमा गएर सारा देवी देवताहरू एक आपसमा भेला भएर हात जोडेर बिन्ती बिसाउँछन्, वन्दना गर्छन्। एक आपसमा वन्दना गर्न लागे, हात जोड्छन्। हे पिनाकधारी, हे प्रभु, हे चन्द्रमौलेश्वर, हे कैलासवासी, हजुरका शरणमा आएका छौँ। हजुर त साह्रै सुन्दर हुनुहुन्छ। हे भोलेनाथ, कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हे भगवान, हे शङ्कर, हे पिनाकधारी, हजुरलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ। हाम्रो वन्दनालाई स्वीकार गर्नुहोला प्रभु। आज हामी साह्रै पीडित भएका छौँ। हाम्रो साह्रै हामी माझ भएको यो अत्याचारलाई हजुरले श्रवण गरिदिनु होला। हामी साह्रै पीडित भएका छौँ, दुःखी भएका छौँ। हे भगवान, हे शङ्कर, हे आशुतोष, हाम्रा हरेक कष्टलाई अन्त्य गर्नका निमित्त हजुरले केसम्म गर्नुहुन्न र प्रभु, हाम्रा प्रत्येक पल पलमा साथ दिनेवाला प्रभु भगवान, हे शङ्कर, हजुरलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ। हाम्रो यो वन्दनालाई स्वीकार गर्नुहोला भनेर समस्त देवताहरूले भगवान आशुतोषको दिव्य भव्य स्तुति वन्दना गरे। आज भगवान मुसुक्क मुस्कुराउँदै आँखा खोल्दै भन्नुहुन्छ, देवता हो, तिमीहरू माझ के भयो? सबै म माझ भन। अवश्य नै हो, तिमीहरूको दुःख र कष्टलाई अन्त्य गर्ने म बाटो खोज्नेछु। भगवान आशुतोषले भन्नुभयो। भगवान आशुतोष भन्नुहुन्छ, हे देवता हो, मैले नदिने यो संसारमा के छ र? म त केवल भक्तका अधीनमा रहन गएको छु। भक्तले मलाई पुकार गरियो भने म त्यहाँ जान्छु। हो दर्शकवृन्द, यदि तपाईँ हामीले श्रद्धा र भक्तिका साथमा परमात्माको पुकार गऱ्यौँ भने अवश्य नै हो ईश्वर आउनुहुनेछ। भक्तले एक पाउ मात्रै ईश्वरका निमित्त अगाडि बढायो भने परमात्मा भगवान 10 पाउ धाएर त्यो भक्तको सङ्कटलाई, भक्तको इच्छालाई परिपूर्ति गर्नका निमित्त ईश्वर त्यहाँ जानुहुन्छ। आज देवताहरूलाई भगवान शङ्करले भन्नुभयो, भन तिमीहरू माझ के भयो भन्दा ब्रह्माजी अगाडि बढेर सबै बेली विस्तार बताउनु भयो। हे प्रभु, असुरहरू रहन गएका छन् 3 जना। यी 3 असुरहरूले सारा देवताहरूलाई साह्रै धेरै दुःख दिएका छन्। 3वटा पुरको निर्माण गरेर यसरी बसेका छन्। सबै बेली विस्तारका साथमा ब्रह्माजीले जब सुनाउनु भयो, यी असुरहरूले देवताहरूलाई साह्रै धेरै दुःख दिए। प्रभु, हजुरले यी 3 असुरको अन्त्य गरिदिनु होला भनेर ब्रह्माजीले सबै कुरा भनिसके पश्चात हजुरले यी त्रिपुरासुरलाई संहार गरिदिनु होला। अनि मात्र यी देवताहरूको अनुहारमा मुस्कानको जागृति हुन्छ, नभए त असाध्यै सुसुप्त अवस्थामा छन्। असाध्यै मलिनताका साथ यी बाँचिरहेका छन् देवताहरू। हामी साह्रै पीडित बनेका छौँ। देवताहरूले भन्न लागे। ब्रह्माजीले त्रिपुरासुरको सबै कुरा बताउनु भयो। अभेद्य छन्, असाध्य शक्ति सम्पन्नवाला छन्। यसरी 10,000 वर्ष पश्चात यी 3 पुरहरू एकै ठाउँ मिल्नेछन् आधा निमेषका लागि। त्यतिखेर हजुरले एकै बाण प्रहार गर्नुहोला भनेर ब्रह्माजीले सबै भनिसके पश्चात आज भगवान शङ्कर त्रिपुरासुरलाई अन्त्य गर्नका निमित्त रथको तयार गर्न लाग्नुभयो। यति विशाल रथको निर्माण गर्नुभयो, जुन रथमा चन्द्रमा र सूर्य रूपी 2टा पहियाहरू रहन गएका थिए।
जुन रथमा नवग्रह मण्डलहरू रहन गएको थियो, जुन रथमा वायुमण्डल रहन गएको थियो, जुन रथमा संवत्सरहरू नक्षत्रहरू रहन गएका थिए, सारा संसारमय यस्तो शक्ति सम्पन्नवाला रथको निर्माण गर्नुभयो। आज भगवान शङ्करले समस्त देवताहरूले साथ दिन लागे त्यो रथको निर्माण गर्नका लागि। त्यतिखेर भगवान शङ्करले रौद्र स्वरूपलाई धारण गर्नुभयो, जुन रौद्र स्वरूप देख्नलाई पनि असाध्यै डरलाग्दो त्यस्तो भगवान शङ्करको रौद्र स्वरूप रहन गएको थियो, जसमा नन्दी, भृङ्गी, गणेश, कुबेर आदि सबै रहन गएका थिए। भगवान शङ्करका साथमा भगवान शङ्करलाई युद्धमा सहायता गर्नका निमित्त नन्दी, भृङ्गी यी आदि गरेका गणहरू रहन गएका थिए। यो सारा सबै त्रिपुरासुरलाई वध गर्नका निमित्त यो सबै इन्स्ट्रुमेन्ट मिलाइसके पश्चात त्यत्तिखेरै नारदजी त्रिपुरासुरहरूलाई खबर दिनका निमित्त त्यहाँबाट दैत्यहरूका सन्निधिमा जानुभयो। गएर नारदजीले सबै कुरा बताउन लाग्नुभयो, हे दैत्यराज हो, तिमीहरूलाई मार्नका निमित्त यसरी देवताहरूले सबै इन्स्ट्रुमेन्ट मिलाइरहेका छन्, त्यसकारणले तिमीहरूले के उपाय गर्नु पर्यो। जब नारदजीले गएर मयलाई भनिसके पश्चात मय नाम गरेका दानवले आफ्ना साथीहरू विद्युतमाली र ताराकाक्ष नाम गरेका दुई असुरहरूलाई बोलाएर साथीहरूसँग एक आपसमा सरसल्लाह गर्न लागे। हामीलाई देवताहरूले साह्रै धेरै दुःख दिन लागे, हामीलाई देवताहरूले मार्न लागेका छन्, हे साथी हो, अब के गर्ने होला। मयले भन्न लागे, यी दुई असुरहरूले भने हामी एक आपसमा हाम्रो शक्ति प्रदर्शन गरेर सारा देवताहरूलाई तहस नहस पार्नुपर्छ, किन डराउनुहुन्छ हे साथी भनेर यी दुई असुरहरूले एक आपसमा सरसल्लाह यसरी हुन लाग्यो। मय भन्छन्, देवताहरू हामीसँग भिड्न आएका भए त त्यो बेग्लै कुरा थियो, परन्तु देवताहरूको नेतृत्व गरेर साक्षात् परब्रह्म भगवान महादेव, जो देवताका पनि देवता महादेव, जो संसारको एकमात्र सृष्टि स्थिति प्रलय गर्नेवाला ईश्वर रहन गएको छ, त्यस्तो महादेव आउँदै हुनुहुन्छ। मयले भन्न लागे। त्यत्तिकैमा दुई असुरहरू भन्छन्, अब हामी के देवताहरूसँग गएर शरण परौँ? हुँदैन, बरु हाम्रो वीरतालाई देखाउनुपर्छ, हामी युद्ध भूमिमा गएर देवताहरूसँग एक आपसमा युद्ध गर्नुपर्छ, वीरतालाई देखाउनुपर्छ, किन कातरताको कुरा गर्नुहुन्छ भनेर विद्युतमालीले भन्न लागे। आज सोही एक आपसमा तिनै असुरहरू मिलेर देवताहरूसँग युद्ध गर्नका निमित्त तयारी अवस्थामा बसे। एक आपसमा युद्धका निमित्त तयारी अवस्थामा रहेका यी तीन दैत्यहरू उताबाट भगवान महादेवका साथमा समस्त आफ्ना गणहरूका साथमा भगवान महादेव पनि युद्ध भूमितिर प्रस्थान गर्नुभयो। एक आपसमा असाध्यै ठुलो युद्ध चल्न लाग्यो, साह्रै ठुलो युद्ध भइरहेको थियो। त्यत्तिकैमा नन्दी, भृङ्गे, गणेश आदिले एकाएक बाण प्रहार गरिरहेका थिए। जति पनि असुरहरू मर्थे, मय नाम गरेका दानवका जुन पुरमा सुवर्णले युक्त भएको पुरमा एउटा अमृतको कुण्ड रहन गएको थियो, त्यही अमृतका कुण्डमा लगेर चुप्दै निकाल्दै गर्ने गर्दथे। त्यसले गर्दाखेरि जति मय मर्थे, जति पनि दानवहरू मर्थे, सबै जागा हुने गर्दथे। आज देवताहरू माझमा असाध्यै ठुलो हलचल मचिन लाग्यो। ब्रह्माजीले गएर भन्नुभयो महादेवलाई, प्रभु, मय नाम गरेका दानवका पुरमा एउटा अमृतको कुण्ड रहन गएको छ, पहिला एक बाण हानेर त्यो अमृतको कुण्डलाई सुकाइदिनुहोस्, अनि त्यो सुकिसके पश्चात दानवहरूको अन्त्य हुनेछ, नभए दानवहरू जति मर्छन् त्यति सबै जाग्नेछन् प्रभु भनेपछि भगवान शङ्करले एकै बाणमा मय दानवका जुन पुरमा भएको अमृतको कुण्डलाई सुकाइदिनु भयो। तत्पश्चात असाध्यै ठुलो युद्ध चर्किन लाग्यो। 10,000 वर्ष व्यतीत भइसके पश्चात आधा निमेषका निमित्त जब तीन पुरहरू एक आपसमा जोडिन लागेका थिए, भगवान ब्रह्माजीले सङ्केत गर्नुभयो, महादेव यही हो समय, यतिखेर यी तीन असुरहरूलाई अन्त्य गर्नुहोला भनेर जब यसरी ब्रह्माजीले सङ्केत गरिसके पश्चात भगवान शङ्करले एक कानसम्म बाण खिचेर, धनुषमा बाण लगाएर कानसम्म खिचेर एक बाण प्रहार गर्नुभयो। जुन बाण प्रलयकालीन समयमा संसारलाई अन्त्य गर्नका निमित्त प्रहार गर्नेवाला त्यस्तो शक्ति रहन गएको थियो। आज त्यस्तो शक्तिपुञ्ज भगवान शङ्करले जब प्रहार गर्नुभयो, त्यो बाण प्रहार गर्ने बित्तिकै त्रिपुरको अन्त्य भयो। त्रिपुरको अन्त्य हुने बित्तिकै त्रिपुरा असुरहरूको पनि अन्त्य भयो। आज दानवहरू एकाएक त्यहाँबाट भाग्न लागे, सारा देवी देवताहरू खुसी हुन लागे, आकाशबाट पुष्पको वृष्टि गर्न लागे, भगवान शङ्करको जय जयकार गर्न लागे। साम्ब सदा शिवदेवको जय।
यसरी भगवान शङ्करको दिव्य हव्य स्तुति वन्दना गर्न लागे। हे आशुतोष, आज हजुर नभएको भए हामीलाई साह्रै धेरै दुःख दिने थिए यी असुरहरूले। हजुरकै कृपाद्वारा, हजुरकै करुणाद्वारा आज हामी माझ कृपा भएको छ। हे प्रभु, आज हामी बाँचेका छौँ। हजुरलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ। देवताहरूले दिव्य हव्य स्तुति वन्दना गरे। उता दानवहरूको अवस्था कस्तो भयो भने अब कतिका पतिको अन्त्य भएको थियो, कति पत्नीले रहित भएका थिए, कति छोराछोरीले रहित भएका थिए। यस्तो अवस्था देखेपछि कति दानवहरू त आगोमा डढेर आफै होमिन लागे। यति तिनीहरू समस्त दानवहरूको यसरी अन्त्य हुन लाग्यो। यहाँ कुमारजी भन्नुहुन्छ, रत्याभिरामे पतिखेदितानां प्रियैरिवासामभिगन्तु कामः सर्वे ततो दैत्यवृषा सभार्या प्रदयमानास्त्रिपुरो भवेयुः। हे मुनि, यसरी समस्त दानवहरूले एकाएक अग्निमा आहुति दिँदै, अग्निमा हाम फाल्दै आफ्नो प्राणलाई आहुति दिन लागे। सबै दानवहरूको अन्त्य हुन लाग्यो। यता देवताहरू खुसीले गदगद हुन लागे। ओहो, जय हो भगवान महादेवको जय हो, महादेवको जय हो भनेर भन्न लागे। हे शङ्कर, हजुरलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ। हजुरका चरणमा छौँ हामी, हजुरका शरणमा छौँ हामी। हाम्रो अन्तर्मनमा निवास गर्नेवाला हे महादेव, हजुरलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ। सारा देवी देवताहरूले भगवान शङ्करको दिव्य भव्य स्तुति वन्दना गर्न लागे। भगवान भन्नुहुन्छ, हे देवता हो, अब तिमीहरूलाई कसैले केही गर्ने छैन, कसैले केही गर्ने छैन। अब निर्भय भएर आफ्ना आफ्ना स्थानतिर प्रस्थान गर। महादेवले जब यति भनिसके पश्चात आज सारा देवी देवताहरू त्यहाँबाट खुसी हुँदै आफ्ना आश्रमतिर, गन्तव्य स्थलतिर प्रस्थान गर्न लागे। देवताहरू आफ्ना आफ्ना नगरतिर प्रस्थान गरिसके पश्चात यता महादेव पनि नन्दे भृङ्गी आफ्ना गणेरका साथमा त्यहाँबाट कैलाशतर्फ उन्मुख बन्न लाग्नुभयो। हे मुनि, तपाईँलाई मैले यो लामो समयसम्म पनि सुनाएर नसकिने यस्तो त्रिपुरासुरको वधको पावन प्रसङ्ग सुनाए। अब तपाईँ के सुन्न चाहनुहुन्छ? यति परम पवित्र प्रसङ्ग रहन गएको छ जसले श्रवण गर्ने, श्रवण गराउने र सुन्ने यी तीनैले यो कथालाई श्रवण गरेर भुक्ति मुक्ति दुवैलाई प्राप्त गर्न सक्दछ। यति परम पवित्र प्रसङ्ग रहन गएको छ। यो प्रसङ्ग तपाईँलाई मैले श्रवण गराएँ भनेर कुमारजीले अगस्त्य महामुनिलाई अनि सुतजीले सौनक आदि 88,000 ऋषि महर्षिहरूलाई यो पावन परम पवित्र कथा प्रसङ्ग ल्याएर श्रवण गराउनु हो। समादरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई पनि यो पावन प्रसङ्ग हामीले पनि श्रवण गरायौँ। यो कथाद्वारा के बोध हुन्छ भने दर्शकवृन्द, तपाईँ हाम्रा पनि अन्तर्मनमा सत्व रज तम तीनवटा पुरहरू रहन गएका छन्। यदि यी तीन सत्व रज तम तीनवटा गुणहरूले युक्त भएको पुरमा महादेवले विजय प्राप्त गर्न सक्नुभयो भने, अर्थात् सत्यताले विजय प्राप्त गर्न सक्यो भने अवश्यमेव त्यसले सुख र समृद्धिलाई प्राप्त गर्न सक्दछ। यदि ती तीनवटा पुरहरू असुरप्रति समर्पित भए भने त्यसको कहिले पनि जित हुँदैन। नित्य निरन्तर दुखी हुनुपर्छ, नित्य निरन्तर कष्ट हुनुपर्छ। त्यसकारणले सुख, समृद्धि, शान्ति, आनन्दता, चैन, अमनलाई प्राप्त गर्नका निमित्त यी तीन पुरलाई विजय गर्नुपर्छ भन्ने कुराको यो बोध पनि रहन गएको छ यो कथाको। ल यो संक्षेप कथा मैले हजुरहरूलाई श्रवण गराएँ। यहाँभन्दा अगाडिका कथा प्रसङ्गहरू भोलिका दिनमा पुनः श्रवण गर्ने वाचा गर्दै अहिलेका लागि यो बसाइबाट म पनि किनारा पर्न चाहन्छु। हवस् त, श्री हरि।